हाम्रो प्र्याक्टिसकै क्रममा हामीले बनाएको प्लान यो रहेछ होइन। यसमा हामीले यो एउटा साउथ एलिभेसन बनाइसकेका थियौँ होइन। अब आजको भागमा हामीले अर्को एलिभेसन कसरी बनाउने होइन, सजिलो तरिका। जस्तै मानौँ कि मैले अब अर्को एलिभेसन बनाउनु पऱ्यो भने यसलाई म ठ्याक्कै यो प्लानलाई कपी गर्छु है। कपी कमान्ड लिएर यसलाई मैले कपी गरेँ होइन। अब यो एलिभेसन हामीले बनाइसकेको छ, अब यसलाई बनाउनु पऱ्यो भने अब कपी गरेपछि एलिभेसनको लागि हामीलाई यो चाहिएन डाइमेन्सन है त। हाम्रो मेन प्लान छँदैछ, यसलाई मैले इरेज गरेँ। यो चाहिए फ्रन्टमा भनेपछि सिलेक्ट गरेँ मैले होइन। रोटेसन टुल यहाँ हेर्नुहोस् त, रोटेसन टुल है, यसलाई सिलेक्ट गरेँ। एउटा बेस पोइन्ट लिएँ मैले 90 डिग्री। ल हाम्रो 90 डिग्री गरेपछि माइनस गरेपछि उतापट्टि आउँथ्यो, तर 90 डिग्री गरेपछि यतापट्टि गयो, यो फेस आयो हाम्रो होइन। यो फेस पहिले यही फेसलाई ड्र गरौँ है। सबभन्दा फर्स्टमा हामीले के प्र्याक्टिस गराएको थियो भने कन्स्ट्रक्सन लाइनको लागि हामीले के लिनुपर्ने हुन्छ कमान्ड भन्दा एक्सेल कमान्ड इन्टर। भर्टिकल सिलेक्ट गरौँ है। भर्टिकल सिलेक्ट गरेँ मैले, यो लिएँ है। हाम्रो देखिने लाइन भनेको यहाँ यो बिचमा झ्याल छैन, झ्याल भएको भए झ्यालको लाइन देखिन्थ्यो होइन, झ्याल छैन। डाइरेक्ट हाम्रो यहाँ मेन डोरतिर देखियो एज, एउटा यो एज भयो होइन, अर्को एज चाहिँ यहाँको भयो। सेम कमान्ड मैले इन्टर थिचेर एक्टिभेट गरेँ, त्यसपछि एच हर्जेन्टल होइन। ल हेर्नुहोस्, तर साथीहरू यसमा हामीले अझै सजिलो बनाउन सकिन्छ है। अझै सजिलोको लागि हामी के गर्छौँ, एउटा लाइन तानौँ यसरी होइन, आफ्नो बुझ्नको लागि है। ल यहाँ मैले तानेँ, बाँकी यी प्लानलाई हामी यसरी एम मुभ कमान्ड लिएर माथि सारिदिउँ है। ल मैले यहाँ सारेर राखेँ। ल हेर्नुहोस् त, अब एक्सेल कमान्ड लिए मैले होइन। कन्स्ट्रक्सन लाइनको हर्जेन्टल लाइन एउटा त मैले अलरेडी यहाँ ड्र गरिसकेँ। त्यसपछि प्लिन्थ लेभल यो भयो होइन, झ्याल हामीले चाहिँदैन है। झ्यालको माथिल्लो लेभल भनेको ढोकाको लेभल भइहाल्यो, यो मलाई चाहियो। त्यसपछि स्ल्याबको मुनिको लेभल, माथिको लेभल होइन। अन्त त्यसपछि हामीलाई चाहिने भनेको यो जस्ताको लेभल। ल हेर्नुहोस्, ल यति मैले ड्र गरेँ है त। अब पुरै एरियालाई सिलेक्ट गरौँ, टिआर इन्टर गरौँ होइन। जुन एरिया हामीलाई चाहिँदैन, जुन लाइनहरू चाहिँदैन, त्यसलाई हामी के गर्नु त ट्रिम गरिदिउँ। ल यतातिरको पनि मैले इरेज गरेँ, यो पनि चाहिँदैन होइन। यो हाम्रो के छ त ढोकाको भाग छ, यसलाई राखेर म यताको डिलिट गरेँ है। यो हाम्रो के भयो, स्ल्याब भयो। ल स्ल्याबको यो बिचको लाइन मलाई चाहिँदैन। अब हेर्नुहोस् त, यो भयो स्टेयर केस होइन। यो स्टेयर केस भएपछि त हाम्रो यो स्टेयर केसको कभर जुन रुम छ त्यो त यो हुने भयो होइन। यो कभर रुम भइसकेपछि यो बाहिरको लाइन हामीलाई चाहिँदैन, र यसलाई हामी इरेज गरिदिने। अब बाँकी भयो यताको त, ल यो पनि हामीलाई चाहिँदैन। यो हाम्रो के थियो त, ल यो पनि चाहिँदैन। अब यता पनि ट्रिम गरौँ है, यता पनि ट्रिम गरौँ। अब हेर्नुहोस् त, जस्ता हामीले राखेपछि हाम्रो जस्ता स्लोपमा छ भनेपछि यो फेसबाट यो फेसतिर गयो होइन। यो लाइन मलाई चाहिँदैन होइन, यो लाइन पनि चाहिएन। अब 6 इन्च यो जस्तालाई 6 इन्च यता फ्रन्टतिर प्रोजेक्सन गरिदिउँ होइन, 6 इन्च पछाडितिर गरिदिउँ, अथवा 1 फिट गर्न मन लाग्यो 1 फिट गरिदिउँ है। एज पर डिजाइन हाम्रो कस्तो छ त्यो हिसाबले गरिदिने। अब एल कमान्ड लिएँ मैले। ल हेर्नुहोस्, यसरी हामीले स्ट्रेट लाइन त यहाँबाट निकाल्न सकिएन होइन। सकिन्छ त, ठ्याक्कै स्ट्रेट पत्ता लगाउन सकिन्छ, सकिँदैन। यसको लागि हाम्रो अप्सन के छ भने ओ अफसेट। मानौँ कि मैले 1 फिट प्रोजेक्सन गर्नु पऱ्यो भने 1 फिटमा यो लाइनले मैले अफसेट गरिदिएँ होइन, र यसैलाई मैले लाइन कमान्ड लिएर अलिकति ठुलो गरिदिएँ है त। अब एक्सटेन्ड कमान्ड लिएर यो लाइनलाई टच गरौँ होइन, इन्टर थिचेर यसलाई हेर्नुहोस् ठ्याक्कै स्ट्रेट गयो है त। यसरी मैले जस्ता पनि बढाइदिएँ। अब पछाडि पनि सेम त्यसरी नै बढाउनु पऱ्यो भने के गर्ने है, सेम त्यसरी नै बढाउनु पऱ्यो भने ओ अफसेट पछाडि म 6 इन्च राख्छु, 6 इन्च गरेँ होइन। यो लाइनलाई मैले अफसेट गरिदिएँ र एक्सटेन्ड कमान्ड लिएर यो लाइनसम्म हामीले टच गर्नुपर्ने छ भने पहिले यसलाई सिलेक्ट गरेँ होइन, इन्टर थिचेर यसलाई मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस्, माथिको कभर बनेर पनि तयारी छ। अब यति भइसकेपछि यसमा केही त्रुटि छ त हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस् त, मेरो विचारमा छ। अब के छ भन्नुहुन्छ भने यो स्ल्याब, यो जुन स्ल्याब छ होइन, यसलाई हामीले चारै साइड हामीले के गरेका छौँ त
18 इन्च प्रोजेक्सन गरेको थियौँ होइन। यो वालभन्दा 18 इन्च यता 18 इन्च यता प्रोजेक्सन गर्न अहिले बाँकी छ। अर्थात् लाइन कमान्ड लिन्छु म है। लाइन कमान्ड लिएर अर्थवन गरौँ 18 इन्च होइन। यो भयो हाम्रो 5 इन्च अनि यता मैले टच गरिदिएँ। ल हेर्नुहोस् बाँकी यो जुन लाइन छ हाम्रो यो भयो एक्स्ट्रा लाइन, यो हामीलाई चाहिँदैन। यसैलाई सेलेक्ट गरौँ होइन। अब उता लाइन ड्र गर्नुभन्दा सिधै यहाँ सेन्टरबाट यसरी मिरर कमान्ड लिएर उतातिर आइसक्यो। हेर्नुहोस् अब बाँकी यो भर्टिकल लाइन पनि हामीलाई चाहिएन। यसैलाई म ट्रिम गरिदिन्छु। ल हेर्नुहोस् एउटा एलिभेसन बनेर हाम्रो तयार छ है। एउटा एलिभेसन बनेर हाम्रो के छ त तयार छ। अब हेर्नुहोस् त यहाँ हाम्रो के थियो ढोका थियो होइन। ढोका अब कुनै डिजाइन तपाईँहरूले राख्न सक्नुहुन्छ होइन। जुन डिजाइन तपाईँलाई राख्न मन लाग्छ त्यो राख्न सकिन्छ। अब ल हेर्नुहोस् म सिम्पल खालको ढोका राख्छु आफ्नो अहिले तत्काल तपाईँहरू बुझ्न लागि होइन। यसैलाई के गरौँ भने एउटा रेक्ट्याङ्गल कमान्ड लिएँ मैले। ल हेर्नुहोस् होइन। ओ अफसेट चौकट हाम्रो कति हुन्छ 3/4 को हुन्छ। त ल मैले 4 इन्च गरेँ होइन। 4 इन्च गरेँ। चौकट हाम्रो तयारी भयो होइन। अब यहाँ हेर्नुहोस् त यो लाइन मैले ट्रिम गर्नु छ अथवा डिलिट गर्नु छ। तर सेलेक्ट गर्दा पुरै सिलेक्ट भयो किन एउटा सिङ्गल रेक्ट्याङ्गल भयो। अब यसको यो तलको भाग मात्र डिलिट गर्नको लागि हामीले के गर्ने हो त पहिले यसलाई सेलेक्ट गरेर एक्सप्लोड गर्ने। ल हेर्नुहोस् अब यो लाइन के भयो त छुट्टै भयो। यसलाई अब इन्टर इरेज गरौँ है। एक्सटेन्ड कमान्ड लिउँ यहाँसम्म गर्नु छ होइन। ल हेर्नुहोस् एक्सटेन्ड गरेँ मैले हाम्रो चौकट बनेर तयारी छ। अब लाइन कमान्ड लिउँ। लाइन कमान्ड लिउँ अब ल यहाँबाट मैले के गरेँ त ठ्याक्कै यहाँ मैले टच गरिदिएँ है। सिमिलरली यो पनि यहाँ टच गरेँ। ल हेर्नुहोस् भयो होइन। एउटा ढोका चाहिँ भयो। ल अब हाम्रो यो कुन एलिभेसन भयो त यो जुन भाग छ होइन। यो भाग भयो साउथ। यो साउथ भइसकेपछि के भयो त इस्ट भयो होइन। म यसैलाई कपी गरेर यहाँ लगेर के गर्छु त एडिट गरिदिन्छु। इस्ट एलिभेसन भयो हाम्रो है। यो भयो हाम्रो इस्ट एलिभेसन। इस्ट एलिभेसन हाम्रो इस्ट एलिभेसन पनि तयारी भयो। अब अर्को फेरि अर्को एलिभेसन ड्र गर्नु पर्यो होइन। यो अननेसेसरी लाइन यसलाई म डिलिट गरेँ होइन। अब यो एलिभेसन हाम्रो तयारी भयो है। यो एलिभेसन तयारी भयो र यो एलिभेसन तयारी भयो। यो भयो हाम्रो नर्थ भएपछि हाम्रो यो वेस्ट एलिभेसन। सरी फ्रेन्ड्स यो चाहिँ हाम्रो वेस्ट एलिभेसन छ है। WEST वेस्ट एलिभेसन। ल अब यसैलाई फेरि अर्को एलिभेसन ड्र गर्नु पर्यो भने के गर्ने सेम प्रोसिजर होइन। सेलेक्ट गरौँ यसलाई। सेलेक्ट गरेर म के गर्छु त यसलाई म योपालि ल यसैलाई रोटेट गरिदिनु 90 होइन। सरी ओभरल्याप भयो होइन। ओभरल्यापमा गाह्रो हुन्छ। यसलाई मुभ गरिहालौँ कन्ट्रोल ल मुभ कमान्ड लिएर यसलाई मुभ सेलेक्ट गरौँ र रोटेट गरौँ। रोटेट गर्दा हामीले के गर्ने त फेरि 90 डिग्री फलो गर्ने है। अब हेर्नुहोस् यो स्टेयरकेसको रुमवाला जुन थियो होइन रुम कभर हामीले त्यसो के पहिलो एलिभेसनमा के थियो त ड्र गरेको ढोका देखेको भाग थियो है। यसमा चाहिँ हाम्रो फ्रन्ट एलिभेसन भयो। यसलाई फ्रन्ट लेख्दा पनि भयो है। यो भयो हाम्रो फ्रन्ट एलिभेसन। यो कुन भयो त यो साउथ एलिभेसनको ठ्याक्कै अपोजिट साइड भयो अर्थात् नर्थ एलिभेसन यो हुने भयो है। यसलाई थोरै मुभ गरौँ माथि होइन। यसलाई मुभ गरेँ मैले। अब के गर्ने एक्सेल कमान्ड लिने भर्टिकल लाइन है। यो एज देखिने भयो। यहाँ झ्याल देखिन्छ। सिमिलरली यो झ्याल देखिन्छ र यो एज देखिन्छ है त। अब सेम कमान्ड इन्टर थिचर एक्टिभेट गरेर हरिजेन्टल कमान्ड लिउँ। त्यसपछि के गर्ने यो लाइनलाई यसरी टच गर्दै जाने। कतिवटा एज देखिन्छ त हाम्रो जतिवटा एज देखिन्छ त्यति चाहिँ हामीले लाइन ड्र गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त।
यो लाइन पनि देखिन्छ हैन। ल यसलाई अब सबैलाई सेलेक्ट गरेर सेम प्रोसिजर फलो गरौँ। यसलाई ट्रिम गरौँ, यसलाई पनि गरौँ हैन, र यसलाई गरौँ। अब हेर्नुहोस् त झ्याल कहाँ थियो, झ्याल यहाँ छ भनेपछि ल एउटा लाइन चाहिँ छुटेछ है। एक्सेल कमान्ड लिऊ, हरिजेन्टल लाइन चाहियो, झ्यालको मल्लो लेभल माथिल्लो लेभल हेर्नुहोस् त यो भयो हैन। ल हेर्नुहोस् तल्लो लेभल बाँकी छ। ल झ्यालको तल्लो लेभल चाहिँ यो भयो। ल हेर्नुहोस् हाम्रो लगभग यो एलिभेसन पनि तयारी छ। यता चाहिएन हाम्रो झ्याल यो छ। ल हेर्नुहोस् यो झ्याल कटिङ भइसक्यो हैन। अर्को झ्याल कहाँ छ, यो पनि झ्यालै छ। यसलाई म यहाँ ट्रिम गर्छु। अब यति गरिसकेपछि अननेसेसरी लाइन हाम्रो कुन कुन छ त, रुमको स्टेयर कभर भइहाल्यो यो है। स्टेयर कभरको कोलमको लाइन चाहिँ हामीले ड्रो गर्न बाँकी छ। यो ठिक छ। यो चाहिँ अननेसेसरी लाइन, यसलाई म डिलिट गर्छु। यो ठिक छ। यसलाई ट्रिम गर्न बाँकी छ, ट्रिम गरौँ। यो पनि चाहिँदैन है। अब हेर्नुहोस् त एक्सेल कमान्ड लिएँ मैले, फेरि भर्टिकल लाइन लिएँ है। अब स्टेयर रुम बनाउँदा त हाम्रो के हुन्छ त, कोलमको यो छेउसम्म आउँछ हैन, यो छेउसम्म आउँछ। यसलाई फेरि सेलेक्ट गरौँ र अब ट्रिम गरौँ। यो लाइन चाहिँ क्लिक गरौँ है। अब हेर्नुहोस् लाइन कमान्ड लिउँ हैन, लाइन कमान्ड लिउँ र प्रोजेक्सन कति हुन्छ त छेउतिर पनि। ल 6 इन्च म यता गरिदिन्छु, 6 इन्च है त, 6 इन्च यो भयो। यो भयो हाम्रो ब्याकको भाग है। ब्याकको भाग छ भने हाम्रो अगाडिको वालले छेकिदिन्छ यसलाई। ए सरी, यो हाम्रो ब्याकबाट फ्रन्टतिर देख्ने हो है, देखिनु पर्यो। ब्याकबाट फ्रन्टतिर देखिनु पर्यो भने यो जुन लाइन छ यो चाहिँ हाम्रो आउँदैन, कभर गरिदिन्छ हैन। एल इन्चर लिउँ, यो पनि यता 6 इन्च गरिदिउँ हैन। यसलाई यहाँ जोइन गरिदिउँ। यो भयो हाम्रो जस्ताको पोर्सन। यसलाई ट्रिम गरौँ। यो लाइन हामीलाई यसरी पाइने है त। अब सेम कति प्रोजेक्सन गरेँ यसलाई सेलेक्ट गरेँ मैले र मिरर टुल लिएँ। मिरर टुलले के गर्ने त हामी यसलाई मिरर गरिदिने। ल यता पनि बनेर भयो। ट्रिम कमान्ड गरेर के गरौँ ल, हाम्रो यो एलिभेसन लगभग बनेर तयारी भइसकेको छ। अब खालि हामीले के गर्नुपर्ने हुन्छ बाँकी भनेको स्ल्याबको प्रोजेक्सन जुन छ 18 इन्च त्यो दिन बाँकी छ है त। अब दुईवटा झ्यालको डिजाइन हामीले यहाँ गरेकै थियौँ हैन। यहाँ छ झ्यालको डिजाइन। ठ्याक्कै यहाँबाट के गर्ने त, कपी कमान्ड लिने, एउटा पोइन्ट इन्डिकेट गरेर त्यहाँबाट सिलेक्ट गर्ने र यहाँ ल्याएर पेस्ट गरिदिने है त। ल हेर्नुहोस् झ्याल पनि बनेर रेडी छ। अब अझै बाँकी भनेको यो स्ल्याबको प्रोजेक्सन है त। स्ल्याबको प्रोजेक्सन भनेको कति थियो त, 18 इन्च, 5 इन्च थिकनेस र यो पनि 18 इन्च भयो हैन। यो लाइन अननेसेसरी लाइन हो, यसलाई म ट्रिम गर्छु। यसलाई पनि सेलेक्ट गरौँ। सेम प्रोसिजर हैन। मिरर कमान्ड लिउँ। ल हेर्नुहोस् यो एलिभेसन पनि सरी CR इन्टर। ल यति गरिसकेपछि हाम्रो यो एलिभेसन पनि बनेर रेडी छ। हस्त साथीहरू नमस्कार। फेरि पनि अब बाँकीको प्र्याक्टिस गर्ने कुराहरू हामी अब अर्को भागमा गरौँला हैन। आज बनाउन व्यस्त छु म, अर्को काम गर्नुपर्ने छ। सो द्याट अब नेक्स्ट कुराहरू अब नेक्स्ट भागमा गरौँला है त। हस् फेरि पनि तपाईँहरूले अब योभन्दा प्रिभियस भिडियोहरू हेर्नुभएको छैन भने हेरिदिनुहोस् होला हैन। अब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद।